को उता को आहा उताबाट सबैजनालाई भएन बल्ल कन्स्ट्रक्सन हावा आउँदाखेरि यस्तो प्रेस भएर उयोस् भनेर माथि काटेँ खाएर होला ह्याप्पी फादर्स डे सबैजनालाई सबैजनाले ह्याप्पी फादर्स डे एन्ड वेलकम ब्याक टु माई च्यानल इट्स मी विश्वास तिमल सिन्हा हजुरहरू सन्चै आरामै भयो होला म पनि सन्चै आरामै छु अनि हामी चाहिँ बिहान बिहानै यसो कति 7 बजे होला बिहान बिहानै खुदी बजार यसो दर्शन गर्न लाग्यो क्या खुदी बजारको टक्क दर्शन हान्न जानला किन जानला भनेपछि हामी चक्कर चङ्गे किन जानला हो क्या चङ्गालाई दर्शन आज यसो चङ्गा उडाइदिनु बबल भयो घाम पानी जस्तो त्यो घाम ला जस्तो नि भयो यस्तो पानी पर्लो जस्तो नि भयो टक्क अब चङ्गा उडाउनु पऱ्यो नि त अब दर्शन आउँदैसक्यो के हेर्ने अब होइन त्यस्तै छ जिन्दगी अब यस्तो ठुलो भएर नि के चङ्गा उडाउनु पऱ्यो भने हामीलाई अब के गर्नु त उडाउनै परिहाल्यो अब गाह्रो छ अब बिदा कस्तो मजा बिदा भने अब एक दिन स्कुल एक दिन बिदा एक दिन स्कुल एक दिन बिदा यस्तो चिल जिन्दगी त कसैको छैन होला कि भएन बल्ल कन्स्ट्रक्सन सुरु हुँदैछ क्या हाम्रो गाउँतिर नि रोडको निर्माण हुँदैछ रोड सक्यो भने अब नाली बनाउँदै अब यहाँबाट यो पुरै उस हो क्या पुरै यो बालुवाहरू गिटीहरू आमामा बिहान बिहानै त मौसम टक्क आइफोनबाट खिच्दा जस्तो हुन्छ होइन मेरो मोबाइल फेरि कपाल काटिदिएको नि मैले अनि सरले कराएर अनि यार काटेर आयो फेरि त्यति थियो होइन तन्काउँदा त कपाल त के अनि काटिदिएको मैले आनन्द पारमा कपाल भनेको यस्तो गर्दा यहाँ लामा आउँदैन यो पुरै होइन पहिला कस्तो थियो अहिले कस्तो भइस होइन रोड ठिक छ चलेको भनेको यिनीहरू के पुरै नाली उतासम्म मान्छेले बनाउँथ्यो क्या नाली त ठुलै छ नि है ए ल आऊ ल कहाँ जानु लाग्यो को उता को आहा उताबाट दुईजना मात्रै जानला ए ल बाई बाई भ्लग बनाएपछि गाह्रो भयो कि सबैले आइजे भन्छ अब के भन्छ अब यता देखाइदेऊ उता देखाइदेऊ भन्छ देखाइदिन परिहाल्यो तिमीहरूको हजुरबा ल्याएर राख्दै थियो फाइटर फिल्ड यति धेरै नाली चाहिँ त ठुलै बनाएको है हाम यत्रो फ्लाकिलो मैले भनेर मैले एक हात हल्लाएर त्यो नाली ठुलो बनाउनु भएन बनाएन डेन्जर पुगिन्छ भने चाहिँ बल्ल बनाउनु थालेँ न त मैले भक्की बुक हानेर बियोस बनाइन्थेँ नि तर यो भित्रतिर नि अलिक ठुलो वाल हाल्नु पर्ने हो कि अनि बल्ल दामी देख्थ्यो क्या के काम भनेको जस्तो यार गेम खेलेर अहिले स्कुलमा अब यो मसिन्दी कपमा भलिबल खेल्ने अनि फुटबल खेल्ने छनौट गरौँ ला अनि त्यसमा गेम चल्दै होला है त्यहाँ तल 2 hours later म चाहिँ अब पानी भएर आएको पसिनाहरू न कम भारी बोक्छु भनेको भारी कम बोक्छु मैले सानोमा दुःख गर्नु पर्दैन अनि गोल दुःख अन्त म चाहिँ टक्क होइन चम्किने ल्याएको थिएँ कि बिहान देख्नु भयो नि मेरो काइड म देखाउँछु धुम ताना नाना नाना धुम अभी मजा आएगा ना ताना नाना नाना धुम ताना नाना नाना चङ्गा काइड यो चाहिँ मैले बनाएको यो चाहिँ किन बनायो भने त्यो हावा आउँदाखेरि यस्तो प्रेस भएर उयोस् भनेर माथि काजाले पुच्छरहरू आजको ब्लगमा चाहिँ देखाएन भोलिकोमा चाहिँ देखाउँछ है भोलि त बाल दिवस भनेको है टक्क आज नि बिदा भयो आज किन बिदा भएको थाहा भन्दिनँ भन्दिनँ ल भन्छु नि त ल अब के अब किन आज चाहिँ किन बिदा दियो भने चाहिँ आज त्यो एमाले पार्टीको अध्यक्ष है के हो मोर्या भनेको थियो क्या त्यो
एमालेको के हो मान्छे मर्दैन अलिक बिर्सेँ मैले कस्तो बिर्सेर मात्रै हो क्या को मऱ्यो भने थियो यहाँ नाम बिर्सेँ भोलिको ब्लगमा बनाउनु पनि बरु होइन के चिन्ता छ र जुगाल टोकी क्या भनेको लास खुट्टा दुन्छ नि अब खुट्टा फोहोर भएछ है भर्खर पानीले रात हिलो बाटो अनि कन्स्ट्रक्सन अबे जल्दी बोल कल सुबह पनवेल निकलना है कन्स्ट्रक्सन भन्दिनँ म कन्स्ट्रक्सन चलिरहेको नि त त्यही भएर हो क्या खुट्टा सुट्टा दुधजानको रहेछ लो बाह्रमा होइन अब के हुन्छ त्यस्तै छ जिन्दगी यार अवश्य बस्तीले के पनि नदिनु दाइ त खुट्टा धुनु पऱ्यो नि यहाँ चाहिँ टक्क ढुङ्गा हालेको क्या अहिले राति भएर नदेखा यहाँ पुरै थियो झर्नै लाग्थ्यो क्या खुट्टा त धोइदिउँ न अब होइन के छ र हो जिन्दगी नि खुट्टा धुनु यसो मही धोइदिनु पर्छ कि गएर लाग्दा मैले चाहिँ धेरै होइन दिनमा 3-4 चोटि त म धुन्छु क्या गोर बन्नु परेन मान्छे भनेको गोर हुनुपर्छ नि त त्यस कालो भएर पनि काम छैन नि त केही पनि त्योहरूमा म धुनु सुरुवात गरेँ पपैया साबुन पपैया पुस्नु पऱ्यो काल्यु त्यो पो बाहिर बाई बाई कुकुर त भेटिहाल्छ अनि होइन हिजो के म हिजो है साथीबाट गएको थिएँ राति 9 बजे आज कुकुर गाउँको यो हाम्रो टोलको सबै कुकुर भुकेको क्या यहाँ डर लागेर म अनि मैले ओइ चिन्या विश्वास ब्लक गराए न त फेरि सबै कुकुर उडाइदिन्छ होइन चुपो लाएर बसेको क्या त्यस्तो कुकुरले धरि मलाई मान्छ होइन यस्तो त नि कुकुर हो नि त भने होला लास्ट तु नभन्न नरिसाउन है हजुर र चङ्गाको उस बुढा तर है आज चाहिँ मैले यस्तो माथि पुऱ्याइदिएँ त्यो धागो यहाँ माथि हो क्या ए हो यस्तो लट यस्तो धागोको पुरै उसै सकाइदिएको होइन डोरी नै सकाइदिएको यति माथि उडाइदिएको थिएँ पुरै भाइ बहिनीहरू त चिल्लाएको क्या गरेर क्या नरिसाउन भोलिकोमा चाहिँ देखाउँछु नि म आइया देव भर्खर भात खाएर बस्यो भने त हामी यहाँ बस्नु बस भर्खर भात खाएर बसेको भुँडी ठुलो भुँडी ठुलो भइसक्यो भनेको क्या भात खाएर होला खै के भुँडी देखाइदिएन एकचोटि खै आमा 6 प्याक है 6 प्याक के डेन्जर है ए कसरी बनायो 6 प्याक सलमान खानसँग भेटेर बनाएको ओ कसले उता जाऊ के थर्काउने क्या अब नथर्काम भन्ने नि सुकै छैन थर्काम भन्ने नि सुकै छैन यार लाज्याउ लाग्छ भनेको के त्यो डेन्जर सुत्न पऱ्यो अब के नि त अब होइन देव निन्द लागिरहेन तँले त भन्दै त ए गुड नाइट भन्दै नि आएर गुड नाइट यता आएर भन्नु यता आएर गुड नाइट गाइजहरु अनि अरू केही भन्न सब्स्क्राइब गरिदिनु हाम्रो विश्वस्ताईको च्यानलमा सब्स्क्राइब गरिदिनु यति हो गुड नाइट बाइ बाइ गुड नाइट है तर भोलि चाहिँ म स्योर चङ्गौडाको देखाउँछु है नरिसाउनु डेली ब्लग अब जहाँको डेली ब्लग हाल्छु क्या आजबाट